मैले जागिरी छोडदिएले बड्डी के भन्दछ तमी त्यही जागिरले त दुई चार दिन पेटाउन छिर्याउथ्यो अब जागिर छोडी क्यार्ने हो अब त्यो 2000 को जागिर खै क्यार्ने हो अब राजनीति गर्ने हो गाउँको विकास गर्ने हो अब जनताको सेवा गर्ने हो नाप्यौ राजनीति गर्ने लुक्ने सहर देख्या छैन ठुलो महल बनाइ बस्ने त्यो नि मेरो रहर होइन जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देख्या छैन ठुलो महल बनाइ बस्ने त्यो नि मेरो रहर होइन भत्किएको छाप्रो माथि छना कहिले होला भत्किएको छाप्रो माथि छना होला बिहान साँझ टन्न पेटमा खाना कहिले होला ए हजुर खाना कहिले होला नि हजुर रेलको बाटो पुग्दै छ रे बुढी थला पढिन् उक्तमुलो धामी जाग्री सबै गरिहालेँ निकी भएनन् हवाईजहाज मिलाउन सकिन्थ्यो कि राम्रो अस्पताल लिई उपचार गर्ने थिए मन्त्रीजी गाउँमा आउँदै हुनुहुन्छ त्यतिखेर कुरा गरौँला मलाई सुक्खा रोटी छैन तिमलाई अनेक व्यञ्जन गाउँ गाउँमा सिंह दरबार आयो अरे भन्छन् आयो अरे भन्छन् गाउँमा बत्ती फुल छैन अभाव चामल नुनको आश्वासनले मात्रै टार्यो मैले लाको गुणको मैले लाको गुणको राजधानीले बिर्सिएछ मेरा गाउँको बाटो कि नेपाली होइन र म होइन एउटै माटो हजुर जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देख्या छैन
थाला परिन प्यारी हवाई जहाज महंगो छ लैजाऊ म क्या गरी लैजाऊ म क्या गरी ऋण मागौं त पत्याउँदैनन् के पर्यो विपत्ति कहिले आउला मेरा डाक्टर राव खती डाक्टर राव खती एका देश को कथा जस्ते मेरा गाँव को बेथा ढुंग युग मै बाची राछु अझै पनि यता हजुरा लुक्ने सहर देख्या छैन धेरै धेरै धन्यवाद कक्षा आठ का भाई बहिनीहरूलाई।